डेरिभेटिभ अफ मोडुलस अफ एक्स। र अस्तिको पिरियडमा हामीले के कुरा गरेको थियौं भने मोडुलस अफ एक्स इज नट डिफरेन्सिएबल। कुन पोइन्टमा डिफरेन्सिएबल हुँदैन भनेर पढाएको थियो भन त। डिफरेन्सिएबल एट एक्स इज इक्वल टु 0। एक्स इज इक्वल टु 0 मा यो डिफरेन्सिएबल छैन है। लेफ्ट डेरिभेटिभ राइट डेरिभेटिभको क्वेसन गराए कि गराइन भन त। ए ल त्यसैको क्वेसन गराउँछु है त। त्यसो भए अब हेर है, हामीले यहाँनिरबाट सुरु गरे। लेफ्ट डेरिभेटिभ एन्ड राइट डेरिभेटिभ भनेर लेखेँ मैले। राइट डेरिभेटिभ है, हामीलाई डेरिभेटिभ भनेको हामीले के भनेर बुझेको छौं भन्दा एफ ड्यास ए भनेको हेर है, एफ ड्यास ए भनेको लिमिट एक्स टेन्ड्स टु ए एफ अफ एक्स माइनस एफ अफ ए बाई एक्स माइनस ए भनेर जानेको छौं। भनेपछि यो स्पेशल टाइपको लिमिट के हो? डेरिभेटिभ हो। लिमिट एक्स टेन्ड्स टु ए एफ अफ एक्स माइनस एफ अफ ए बाई एक्स माइनस ए पढाएको हो। गुड। अब यहीँबाट अगाडि गए है। अब यसमा एक्स टेन्ड्स टु यो ए को नजिक एक्स टेन्ड्स टु ए माइनस सानो भेल्युबाट गर्यौ भने त्यसलाई के भन्छौ? लेफ्ट ह्यान्ड लिमिट भन्छौ। त्यो भनेको लेफ्ट डेरिभेटिभ हुन्छ। अनि त्यसैमा तिमी यल यसको नोटेसन यल एफ ड्यास ए ले डिनोट गरिन्छ। यो भनेको लिमिट एक्स टेन्ड्स टु ए माइनस एफ अफ एक्स माइनस एफ अफ ए बाई एक्स माइनस ए हुन्छ। एक्स ए को नजिक सानो भेल्युबाट जाने। राइट डेरिभेटिभको नोटेसन आर एफ ड्यास अफ ए ले डिनोट गरिन्छ। यो भनेको लिमिट एक्स टेन्ड्स टु ए प्लस एफ अफ एक्स माइनस एफ अफ ए बाई कति हुन्छ भन त? एक्स माइनस ए हुन्छ। यल एफ ड्यास ए भनेको लिमिट एक्स टेन्ड्स टु ए माइनस एफ अफ एक्स बाई एफ अफ ए बाई है। यहाँ पछि मैले तिमीहरूलाई के सिकाएको थिएँ भन्दाखेरि यहाँ पछि मैले के सिकाएको थिएँ भन्छौ भने पुट मैले के गरेको थिएँ? एक्स इज इक्वल टु यहाँ ए माइनस एक्स एक्स इज ग्रेटर देन 0 पुट गर्न सिकाएको थिएँ। अनि यहाँ एक्स पुट के भनेको थिएँ? एक्स इज इक्वल टु ए प्लस एक्स एक्स इज ग्रेटर देन 0। किन भन्दा यो एक्स ए भन्दा ठुलो भएपछि सानो भएपछि एक्सबाट ए घटाउने भनेको थिएँ। अनि यो एक्स ए भन्दा ठुलो भएपछि एक्समा ए जोड्ने भनेको थिएँ है। अब यसपछि हामीले यसमा एज एक्स टेन्ड्स टु ए माइनस हुँदाखेरि एक्स इज इक्वल टु ए राख्यौ भने एक्स को भेल्यु कति आउँछ? 0 आउँछ। यसमा पनि एज के हुँदाखेरि एज एक्स टेन्ड्स टु ए प्लस हुँदाखेरि एक्स को भेल्यु के हुन्छ? 0 नै हुन्छ। यहाँबाट यल एफ ड्यास ए गर्दाखेरि यो कति आउँछ? लिमिट एक्स टेन्ड्स टु 0 हुन्छ। एक्स टेन्ड्स टु ए माइनस को ठाउँमा एक्स टेन्ड्स टु 0 एक्स को ठाउँमा राख एफ अफ ए माइनस एक्स माइनस एफ अफ एक्स बाई एक्स को ठाउँमा ए माइनस एक्स राखेपछि माइनस एक्स हुन्छ। अनि यतातिर पनि एक्स को ठाउँमा ए माइनस एक्स राखेपछि के आउँछ? आर एफ ड्यास अफ ए भनेको लिमिट एक्स टेन्ड्स टु 0 एफ अफ ए प्लस एक्स माइनस एफ अफ ए बाई एक्स हुन्छ। तिमीहरूले यो फर्मुला प्लस 2 मा युज गरेको छौ। हो ठिक छ। गुड। यहाँसम्म पढाइसकेको। अब इफ के भयो भने इफ यल एफ ड्यास अफ ए इज इक्वल टु आर एफ ड्यास अफ ए इज इक्वल टु यल भयो भने देन एफ ड्यास अफ ए के हुन्छ भन त? एक्जिस्ट हुन्छ। र यो यसलाई सपोज गरेर यल मान्यो भने देन एन्ड एफ ड्यास अफ ए भनेको केसँग इक्वल आउँछ? यलसँग इक्वल आउँछ। यहाँसम्म अस्तिको पिरियडमा कुरा गरेको है। अब यसपछि हामीले
यहाँ पछि यो यसरी लिमिट निकालेर साध्य हुँदैन इन्डासमा, टाइम वेस्ट हुन्छ। अब यसमा तिमीले कस्तो खालको सिचुएसन आयो भने युज गर्छौ, इफ एफ अफ एक्स इज इक्वल टु दुईटा फंक्सनको कम्बाइन्ड फर्म फाइ अफ एक्स फर एक्स इज ग्रेटर अर इक्वल टु ए, साइ अफ एक्स फर एक्स इज लेस देन ए भयो र है। एफ अफ एक्स इज इक्वल टु फाइ एक्स छ फर एक्स इज ग्रेटर अर इक्वल टु ए साइ एक्स, यो पनि भएको है, गरेको है भने। अनि के रहेको थियो त डेरिभेटिभ एट अ पोइन्ट भनेर, के रहेकै रहन्छ। अनि त्यत्तिकै सकिया छैन भन्छ, मैले सक्यो भन्न सुरु गरेँ होइन। अनि यसपछि यहाँ पछि आफै है, अब टाइम वेस्ट गरेन मैले। अब यसपछि हामीले कुरा गर्छौँ के घरमा लेखेको थिएँ, आज स्टुडियो आएको त्यो लेखेको नोट याद गरेन के। अब हेर हामीले मोडुलस अफ एक्स, मोडुलस अफ एक्स भनेको दिस इज नट डिफरेन्सिएबल, इज नट डिफरेन्सिएबल एट एक्स इज इक्वल टु 0 र अब हेर फर फर्मुला हेरौँ है, फर एक्स इज नट इक्वल टु 0 को लागि हेर है, मोडुलस अफ एक्स भनेको कति आउँछ त हेर है। मोडुलस अफ एक्स भनेको दुईटा फर्मुलाको कम्बाइन्ड फर्म हुन्छ, एक्स नै हुन्छ, अन्त यसको डेरिभेटिभ एक्जिस्ट गर्छ इफ एक्स इज ग्रेटर देन 0 माइनस एक्स इफ एक्स इज लेस देन 0 भयो भने है। अब दुईतिरै डेरिभेटिभ गर्यो भने डेरिभेटिभ अफ मोडुलस अफ एक्स भन्यो भने यो दुईटा फंक्सनको कम्बाइन्ड हुन्छ। एक्स को मोडुलस भनेपछि एक्स को डेरिभेटिभ गर, एक्स पोजिटिभ हुँदा एक्स को डेरिभेटिभ गर व्हिच इज 1, इफ के भयो भने इफ एक्स इज ग्रेटर देन 0 भयो भने, अनि नेगेटिभ हुँदा -1 हुन्छ इफ एक्स इज लेस देन 0 भयो भने है। भनेपछि एउटा फर्मुला यो पनि हुन्छ। अब यसपछि हामीले मोडुलस अफ एक्स को डेरिभेटिभ 1 हुँदो रहेछ इफ एक्स इज ग्रेटर देन 0 भयो भने, र -1 हुँदो रहेछ इफ एक्स इज लेस देन 1 भयो भने। त्यस्तै अर्को एउटा म्याथमा एउटा फंक्सन छ मोडुलस अफ एक्स बाई एक्स भन्ने फंक्सन। मोडुलस अफ एक्स बाई एक्स भन्ने फंक्सन कस्तो छ त भन्दाखेरि यो भनेको हेर त, यो पनि के को लागि काम गर्दैन, फर एक्स इज नट इक्वल टु 0, फर एक्स इज नट इक्वल टु 0 मोड एक्स बाई एक्स भनेको केसँग इक्वल आउँछ त, मोड एक्स बाई एक्स भनेको एक्स बाई मोड एक्स इज इक्वल टु 1 हुन्छ, एक्स बाई मोड एक्स इज इक्वल टु 1 हुन्छ। इफ के भयो भने इफ एक्स इज ग्रेटर देन 0 भयो भने, पोजिटिभ भयो भने माइनस एक्स बाई एक्स इज इक्वल टु -1 हुन्छ, इफ के भयो भने एक्स इज लेस देन 0 भयो भने। हो पढाइसकेको फर्स्टमै त्यहाँ मोडुलसको कुरा मैले बुझेन भनेर, त्यो भएको हुनाले यो फंक्सनलाई केले रिप्लेस गर्नु पर्यो, यति भ्यालुलाई मोड एक्स बाई एक्स ले रिप्लेस गर्नु पर्यो, मोड एक्स बाई एक्स ले रिप्लेस गर्नु पर्यो है। भनेपछि मोडुलस अफ एक्स को डेरिभेटिभ अर्को के पनि हुँदैछ भन्दा 1 इफ एक्स इज ग्रेटर देन 0 अनि -1 इफ एक्स इज लेस देन 0 हुन्छ है। अनि यो भनेको मोड एक्स बाई एक्स भयो। अथवा फेरि अर्को हेर्यो भने मोड एक्स बाई एक्सलाई तलमाथि मोडले मल्टिपल गर्यो भने मोड एक्स को स्क्वायर बाई एक्स इन्टु मोड एक्स हुन्छ, र मोड एक्स को स्क्वायर भनेको एक्स स्क्वायर हुन्छ, एक्स इन्टु मोड एक्स हुन्छ। भनेपछि यो क्यान्सल भएर एक्स बाई मोड एक्स हुन्छ, जुन एन्सर राख्न पनि सक्छ। भनेपछि अर्को एन्सर के हुँदैछ, एक्स बाई मोड अफ एक्स भन्नुहुन्छ। यल हस्पिटल लगाइदेऊ न, आइहाल्छ बाबु, यल हस्पिटल लगाइदेऊ आइहाल्छ तिम्रो एन्सर। अब हेर यसमा हेर है,
अब मैले यहाँनिर एउटा डेरिभेटिभ सिकाउँछु र यो फर्मुला अब सम्झौ। इफ f of x is equal to cos of modulus of x छ भने है, then f dash of pi by 4 is equal to what भन्यो एउटा क्वेसन। सेकेन्ड क्वेसनमा राइट f of x is equal to modulus of cos x छ, then f dash of 3 pi by 4 is equal to what भन्यो राइट। त्यो क्वेसन स्टुडेन्टले सोधिरहेको छ, यति गराएपछि मैले अरू फर्दर पढाउँदैन है। इफ थर्डमा इफ f of x is equal to modulus of cos x भयो भने then f dash of pi by 2 कति हो त्यो भनिसकेको छु, मैले डिटेलमै भनेको छु, आफै गर है। मैले जस्ट रिभ्यू गरेको र त्यो सबै कुरा भनिसकेको छु। अब हेर है, अब यो क्वेसनमा तिमीहरूले जहिले पनि के गर भन्छौ भने नि, मेन यो मोडुलस भएको केसमा यो भित्रको भ्यालु त्यो पोइन्टमा 0 भइदियो भने है हामीले त्यो केसमा समस्या आइलाग्छ, अरू बेला त समस्या आउँदैन है। यसमा माथिल्लोमा राख त f of pi by 4 राख, यो जुन पोइन्टमा डेरिभेटिभ निकाल भनेको छ नि त्यही पोइन्ट लगेर राख त बाबा, के आउँछ f of pi by 4 राख्दा यदि cos x हामीले cos x मा cos pi by 4 राख त cos pi by 4 राख्दा 1/√2 के आयो पोजिटिभ आयो। त्यसपछि cos 3 pi by 4 राख्दा यो पोइन्ट लगेर राख्दा -1/√2 आउँछ, नेगेटिभ आयो। त्यसपछि cos of pi by 2 गर्दा यो भ्यालु कति आयो 0 आयो राइट। हामीलाई तीनटा केस यहाँ मैले लिएको रहेछु। यो फंक्सनमा मोड x भित्र भएको फंक्सनमा x इक्वल टु pi by 4 राख्दा पोजिटिभ आयो। pi by 4 भनेको 45 डिग्री भनेपछि 45 डिग्रीमा पोजिटिभ हुन्छ, 44 मा पनि पोजिटिभ हुन्छ, 46 मा पनि पोजिटिभ हुन्छ। भनेपछि हामीले पहिलो क्वेसन गर्दा कसरी गर्न पाइयो त नि है, तीनटा हेर्दा एउटै नेचरको छ, तीनटाको एन्सर तीन तरिकाले ट्रिट गर्नुपर्ने छ। फर्स्टमा है फर भेरी नियर टु x इज इक्वल टु pi by 4 को लागि के हुन्छ cos of x भनेको के हुन्छ भन त ग्रेटर देन 0 हुन्छ। cos of x ग्रेटर देन 0 भएपछि f of x इज इक्वल टु cos x को मोडुलस, यो भित्रको भ्यालु पोजिटिभ भयो, पोजिटिभ भएपछि cos x को मोडुलस अर्थात् दिस इज इक्वल टु के सँग इक्वल हुन्छ cos of x सँग इक्वल हुन्छ। f of x इज इक्वल टु cos of x को मोडुलस छ, भित्रको भ्यालु पोजिटिभ छ, पोजिटिभ भएपछि cos x को मोडुलस अर्थात् cos x भयो। अब हामीले यो केसमा है यसरी मोडुलस हटाइयो एकदमै नजिकमा हेर भनेपछि अब यसको डेरिभेटिभ गर्दियौ, डेरिभेटिभ गर्यौ भने f dash of x भनेको cos x को डेरिभेटिभ माइनस sin x र यहाँबाट f dash of pi by 4 भनेको यस्तो पोजिटिभ र नेगेटिभ आउँदा हामीले यसरी मोडुलस हटाइन्छ, मोडुलस हटाएर डेरिभेटिभ गरेर भ्यालु राख्ने, 0 आउँदा मात्र चेन्ज गर्ने, 0 आउँदा केही कुरा चेन्ज हुन्छ, पछि म सिकाउँछु। माइनस sin of pi by 4 गर्दा -1/√2 हुन्छ है। फेरि सेकेन्डमा जाऊ है, सेकेन्ड क्वेसनमा है फर भेरी नियर टु x इज इक्वल टु 3 pi by 4 भनेको यो सेकेन्ड क्वाड्रेन्टमा पर्छ, सेकेन्ड क्वाड्रेन्ट भरि नेगेटिभ हुन्छ, cos of x के बन्छ भन त नेगेटिभ बन्छ। देयरफोर यही नजिकमा हेरेको f of x इज इक्वल टु cos of x को मोडुलस भनेको मोडुलस अर्थात् माइनस cos of x हुन्छ, माइनस cos of x हुन्छ। अब यसको डेरिभेटिभ गर्यौ भने माइनस cos of x को डेरिभेटिभ गर्दा f dash of x भनेको माइनस cos x को प्लस
साइन अफ यक्स भयो। यसमा भ्यालु राख एफ ड्यास अफ 3π/4 भनेको कति हुन्छ साइन 3π/4 गर्दा कति आइदिन्छ हेर त +1/√2 आउँछ। सकेसम्म यसरी मोडुलस हटाएर गर है। हेर त तिमीलाई डेफिनेसन अफ मोडुलसबाट के मोडुलस भित्रको भ्यालु नेगेटिभ छ भने मोडुलस हट्दा के हुन्छ माइनसले मल्टिपल गर्ने भनेर पढायो होइन त बाबा। एकदमै नजिकमा धेरै टाढा हेरेको होइन, धेरै नजिकमा डेरिभेटिभ भनेको त्यो पोइन्टमा मात्र डिपेन्ड गर्दैन, त्यो पोइन्टको वरिपरिको फंक्सनको नेचरमा नि डिपेन्ड गर्छ है। त्यही भएर एंगलमा मोड छ भने त डेरिभेटिभ एक्जिस्ट गर्छ 0 बनाउने बाहेक है। अब त्यति धेरै सोध्दैन, सोधेसोधे यो क्वेसन गरिदिएको है। अब कति पढाएर साध्य हुन्छ र तिमीहरूलाई अब इन्डियन सिलेबसहरु हेर्यौ भने, तर नेपालीमा हामीले पढाएको र पिए को बुक पढ, त्यहाँको क्वेसनहरु केही छ भने सोध। अरु क्वेसन हामी सबै एन्सर दिन सम्भव पनि छैन र जरुरी पनि छैन, आवश्यक पनि छैन र। अब सेकेन्डमा जाऊ, थर्ड नम्बरमा हेर त फर, हेर त यहाँनेर के हुन्छ हेर त, यसलाई राम्रोसित बुझ है। cos of π/2 भनेको कति आउँछ 0 आउँछ। cos of π/2 भनेको 0 आउँछ। for x is लेस देन π/2 को लागि cos x के हुन्छ भन त पोजिटिभ हुन्छ भने for x is ग्रेटर देन π/2 भएपछि सेकेन्ड क्वाड्रेन्टमा बन्छ cos of x के हुन्छ नेगेटिभ बन्छ। यो कुरा थाहा छ कि छैन? x = π/2 मा नेगेटिभ 0 आउँछ, हेर्दै जाऊ है 0 आउँछ। अनि x π/2 भन्दा सानो भयो भने cos x पोजिटिभ छ, x π/2 भन्दा ठुलो भयो भने cos x नेगेटिभ छ भने अब यसको cos को मोडुलस भनेको के आउँदैछ त नि, यहाँनेर एकदमै नजिकमा हेर्यो भने जब नेगेटिभ हुन्छ यो भ्यालु भित्रको नेगेटिभ बन्दछ भने मोडुलस हट्दा माइनसले मल्टिपल गर्ने, मोडुलस हट्दा केले मल्टिपल गर्ने माइनसले। भनेपछि यो भनेको कति लेख्न सकिन्छ cos of x लेख्न सकिन्छ, cos of x नै हुन्छ किनभने for x is less or equal to π/2 भयो भने। यसरी सम्झ है। यदि 90 भन्दा सानो x भयो भने 90 भन्दा सानो x हुँदा cos x के हुन्छ पोजिटिभ हुन्छ। पोजिटिभ भइसकेपछि एकदमै नजिकमा, धेरै टाढा होइन यो सबै केस, एकदमै नजिकमा cos x 90 भन्दा सानो हुँदा पोजिटिभ हुन्छ। पोजिटिभ भएको हुनाले मोडुलस हट्दा सेम आउँछ, x पोजिटिभ भयो भने x को मोडुलस x हुन्छ। अनि त्यसपछि x अब हेर त फर के को लागि हेर त फर x इज ग्रेटर देन π/2 भयो भने 90 डिग्री भन्दा ठुलो भयो भने है, फर x इज ग्रेटर देन 90 डिग्री भयो भने 90 डिग्री भन्दा ठुलो हुँदा cos x भनेको नेगेटिभ बन्छ, नेगेटिभ बनेपछि मोडुलस हट्दा माइनस cos x हुन्छ। हुन्छ त्यो लगाएर गर्दा पनि हुन्छ। लगाउँदा कहिलेकाहीँ इन्डिटर्मिनेट फर्म फर्मेसन हुन्छ र त्यो इन्डिटर्मिनेट फर्मलाई हटाउनको लागि तिमीले फेरि लिमिट क्याल्कुलेट गर्नुपर्ने कम्प्लेक्स सिचुएसन फर्मेसन पनि हुन सक्छ। तर 0 हुने पोइन्टमा म्याक्सिमम केसेसहरुमा अबाउट 90% केसमा डेरिभेटिभ एक्जिस्ट गर्दैन, तर 0 हुँदैमा एक्जिस्ट गर्दैन भन्ने पनि छैन। यो ग्रेटेस्ट इन्टिजर फंक्सनको पढ्नु पर्दैन है बाबु। आयुष जयसवालले सोधेको क्वेसन पुल्चोकमा पढ्नु पर्दैन, इन्डियन एमएससी मा आफै खोजेर पढ। त्यो ग्रेटेस्ट इन्टिजर हो, सिजन पौडेलले सोधेको क्वेसन पनि के पर्दैन है। अब यसपछि अब हेर त, अब हामीले यसको के गर्नुपर्ने भयो त नि, हेर त लेफ्ट डेरिभेटिभ र कहिलेकाहीँ यसैको के सोधिदिन्छ लेफ्ट डेरिभेटिभ के राइट डेरिभेटिभ के भन्न पनि सोधिदिन्छ यो क्वेसनको 0 मा। अब यसको लेफ्ट डेरिभेटिभ भनेपछि x लेस हुँदाखेरिको डेरिभेटिभ गर है, यसलाई fx माने मैले है। अब यसको लेफ्ट डेरिभेटिभ गर्यो भने अब जब फंक्सनको फर्मुला यसरी चेन्ज हुन्छ
त्यसपछि तिमीले लेफ्ट र राइट डेरिभेटिभ गर्नुपर्ने हुन्छ। लेफ्ट डेरिभेटिभ र राइट डेरिभेटिभ गर्नुपर्छ। यल एफ ड्यास पाई बाई 4 पाई बाई 2 भन्दाखेरि अब यहाँनिर हाम्रो यो दुईटा केसमा साइन यो भेल्युको वरिपरि एउटै भएको हुनाले लेफ्ट र राइट चाहिएन। यहाँनिर 0 हुँदै साइन चेन्ज भयो भनेपछि अब तिमी लेफ्ट र राइट डेरिभेटिभबाट चेक गर्नुपर्छ। यल एफ ड्यास पाई बाई 2 भन्दा एक्स पाई बाई 2 भन्दा लेस हुँदा फंक्सनको फर्मुला कसेक्स छ। कसेक्सको डेरिभेटिभ माइनस साइन एक्स र यसमा एक्स इक्वल टु पाई बाई 2 राख त विच इज कति आउँछ -1 आयो। यसरी गर्नुपर्ने रहेछ। र आर एफ ड्यास अफ एक्स गर्यो भने आर एफ ड्यास अफ पाई बाई 2 गर्यो भने ग्रेटर हुँदाखेरि कति भन्दा ग्रेटर हुँदाखेरि फंक्सनको फर्मुला माइनस कसेक्स छ। माइनस कसेक्सको डेरिभेटिभ प्लस साइन एक्स भयो। यसमा एक्स इक्वल टु पाई बाई 2 हुन्छ विच इज प्लस 1 भयो। है विच इज प्लस 1/2 भयो। यसरी यसको रिजल्ट यहाँबाट के भन्न पायो एफ ड्यास अफ पाई बाई 2 डज नट एक्जिस्ट। र एकदमै हतारो छ इन्ट्रान्समा भने यो 0 हुने पोइन्टमा प्राय जसो यो यसमा यो पाई बाई 2 मा यो 0 भएको छ नि यो 0 भएको केसमा प्राय जसो डज नट एक्जिस्ट हुन्छ। है अब यसपछि अर्को एकजना भाइले क्वेसन सोधिराखेको छ पाई बाई 4 होला है बाबु। पाई बाई 2 मा त सजिलो छ यो क्वेसन। पाई बाई 2 कि पाई बाई 4? सिजन पौडेलले सोधेको क्वेसन पाई बाई 4 हुँदाखेरि हो गाह्रो। पाई बाई 2 मा त के हुन्छ र कस 0 हुन्छ साइन नेगेटिभ हुन्छ भनेपछि त्यो -1 आउँछ मोडुलस हटाइदेऊ गरिदिइहाल। यसमा त टेन्सन छैन। हेर त एफ अफ एक्स इज इक्वल टु कस अफ एक्स माइनस साइन अफ एक्स को मोडुलस कुन पोइन्टमा भनेको छ 8 भयो भने एफ ड्यास अफ पाई बाई 2 भनेको छ। यसमा त केही मतलब छैन। हेर त यहाँनिर कस पाई बाई 2 राख्दा यो 0 यो -1 हुन्छ भनेपछि यो माइनस भयो र मोडुलस हट्दाखेरि यो टोटलमा माइनसमा भएको हुनाले राउन्ड सुना है टोटल माइनसमा भएको हुनाले यसको के हुन्छ मोडुलस हट्दा माइनस अफ कस अफ एक्स माइनस साइन एक्स हुन्छ। सिंगल फंक्सन भयो। सिंगल फंक्सन आइसकेपछि यसरी चेक गर्ने है इन्ट्रान्समा के गर्ने र है यहाँ के हुन्छ हेर त यो तिमीलाई इफ एफ एक्स इज इक्वल टु तिमीले यस्तो क्वेसन सोधेको थियो इफ एफ एक्स इज इक्वल टु दिस भयो भने देन एफ ड्यास अफ पाई बाई 4 इज इक्वल टु व्हाट भनेको थियो भने अब यो पोइन्ट लगेर यहाँ राख। यहाँ राख्दा 0 बन्दैन। कस भनेको कति भयो कस 0 कस पाई बाई 2 भनेको 0 माइनस साइन पाई बाई 2 भनेको -1 0 -1 गर्दाखेरि नेगेटिभ भयो टोटल एक्सप्रेसन 90 को वरिपरि है। र त्यसले गर्दाखेरि यो भित्रको नेगेटिभ भएपछि मोडुलस हट्दाखेरि माइनसले मल्टिपल गर्ने प्लस भयो भने भित्रको त्यही फंक्सन आउँछ भनेपछि एफ एक्स भनेको माइनस कस माइनस साइन एक्स रहेछ। अब यसैको डेरिभेटिभ गर है। यसैको डेरिभेटिभ गरेर एक्स इज इक्वल टु पाई बाई 2 राख्देऊ। अब यसको डेरिभेटिभ कति हुन्छ एफ ड्यास अफ एक्स इज इक्वल टु माइनस साइन एक्स माइनस कस एक्स भयो भनेपछि साइन एक्स प्लस कस एक्स भयो त्यहाँबाट एफ ड्यास अफ पाई बाई कति राख 2 राख्यौ भने हेर त साइन पाई बाई 2 प्लस कस पाई बाई 2 भनेको 1 आयो। एन्सर पायो सुजन? right let
2/2 मा नेगेटिभ हुन्छ, आफै आइहाल्छ। पाई/4 भएको भए अब के हुन्थ्यो त? लेफ्ट र राइट डेरिभेटिभ गर्नु पर्थ्यो। यसैमा पाई/4 हुन्थ्यो भने, यसैमा के हुन्थ्यो भने if f x is equal to cos x minus sin x को मोडुलस छ भने then f dash of पाई/4 भनेपछि कति भयो भन्ने हुन्थ्यो। पाई/4 राख्दाखेरि यो 1/√2 आउँछ, यो 1/√2 भयो र 0 बन्छ भनेपछि 0 भयो। र त cos पाई/4 भनेको 1/√2, sin पाई/4 भनेको 1/√2 हुन्छ र यहाँबाट 0 हुन्थ्यो है। अब यसमा सबै पोजिटिभ भएपछि के कस्तो सिल्लीको सन्देश सुन न। त्यो पाई/4 मा यत्रो कुरा गरिसकेपछि आफै बुझ न। साइन पनि पोजिटिभ छ पाई/4 मा, कस पनि पोजिटिभ छ, टेन पनि पोजिटिभ छ, सबै पोजिटिभ छ भने मोडुलस हट्दा गयो, प्लसमा बस्यो, अनि त्यसपछि त्यो भनेको sin x * cos x हुन्छ, डेरिभेटिभ गरेर भ्यालु राख्थ्यौ। के गाह्रो छ र त्यो है। अब यसपछि यसमा cos x - sin x यो 0 भयो, तर के हुन्छ 45 डिग्री भन्दा तल है। अब 45 मा 0 भयो। अब यो भनेको यसरी ब्रेक गराएर है, x is lesser equal to पाई/4 भन्दा सानो हुँदा cos x को भ्यालु हेर त, cos 30 मा चेक गर त। 30 cos 30 भनेको 1√3/2, sin 30 भनेको 1/2। कुन चाहिँ ठुलो? cos ठुलो। भनेपछि यो ठुलो भएको हुनाले पोजिटिभ हुन्छ यो भन्दा x तल। भनेपछि यो के हुने भयो? cos x पोजिटिभ भएपछि मोडुलस हट्दा cos x - sin x भयो। cos x - sin x भयो। त्यसपछि cos 45 डिग्री x को भ्यालु 45 भन्दा ठुलो भयो भने 45 भन्दा ठुलो हुँदा sin को भ्यालु cos को भ्यालु भन्दा ठुलो हुन्छ। sin को भ्यालु cos को भ्यालु भन्दा के हुन्छ? ठुलो हुन्छ। ठुलो भएपछि x is greater or equal to पाई/4 हुँदा है यो नेगेटिभ बन्छ। नेगेटिभ बनेको हुनाले माइनसले मल्टिपल गर, cos x - sin x गर। बुझ्यो हैन? अब यसपछि अघि मैले सिकाएको तरिकाले लेफ्ट डेरिभेटिभ र राइट डेरिभेटिभ गर, यसको पनि डेरिभेटिभ डज नट एक्जिस्ट आउँछ, आफै गर यहाँ पछि है। अब मैले कुरा गर्न खोजेको अब म एप्लिकेसन अफ डेरिभेटिभ, यहाँ एउटा क्वेसन थियो पछाडि यहाँ है। if right if f of x plus y is equal to fx into fy छ भने, if f of x plus y is equal to fx into xy छ and f of 5 is equal to 2 छ र f dash of 0 is equal to 3 छ भने, f dash of 0 is equal to 3 छ भने, then f dash of 5 is equal to what? Then f dash of 5 is equal to what? यही क्वेसन हो। अब यसको हिन्टमा हेर राइट, यसो गरौँ। यार के छ हेर त, f of x plus y is equal to के छ भन त, f of x plus y is equal to f of x plus y छ। तिमीलाई कुन भ्यालु दिएको छ हेर त, f of y दिएको छ भनेपछि f of 5 दिएको छ भनेपछि यसमा पुट के गर,
सरी के लेखेछु मैले f of x into f of y लेख्यो है। अब यसमा हामीले के राखौं पुटिङ y इक्वल टु 5 राख 5 राख्यौ भने f of x plus 5 is equal to f of x into f of 5 भयो। यहाँसम्म मैले यो कन्डिसन युज गर्ने गरी है मैले के राख्दिए y is equal to 5 राखे। सबैभन्दा सजिलो यसरी हुन्छ है। अनि यसपछि के गरौँ हेर है। अब यो भनेको r f of x plus 5 भनेको f5 भनेको 3 कति छ 2 छ 2 into f of x भयो। यहाँसम्म बुझ्यौ f5 भनेको 2 दिएको छ। अब डेरिभेटिभ गर डिफरेन्शिएट गर्यो भने के हुन्छ डिफरेन्शिएट विथ रेस्पेक्ट टु x गर x गर्दा यसको डेरिभेटिभ के हुन्छ f dash of x plus 5 हुन्छ 2 into f dash of x हुन्छ 2 into f dash of x हुन्छ। अब यसमा 0 राख्यो भने f dash of 5 आउँछ भनेपछि पुटिङ फेरि के गर पुटिङ x is equal to 0 गर त f dash of 5 is equal to 2 into f dash of 0 भयो। f dash of 0 भनेको फेरि कति दिएको छ 3 दिएको छ है। त्यो भ्यालु राखिदियो भने कति हुन्छ 2 into 3 is equal to कति भयो 6। भयो। यो कोही सौगा तरिकाले सोधेको नगर्दा हुन्छ है। यो पिएको बुका ढुकेर परेको छ लिनियर फंक्सन हुन्छ fx भनेको x हुन्छ सायद x स्क्वायर हुन्छ होला fx इक्वल टु x स्क्वायर भयो भने आयुष जैसवालले सोधेको क्वेशन नगर्ने है पर्दैन पुस्तकलाई पर्दैन। यो मोडुलस वाला सबै क्वेशन यो ग्रेटेस्ट इन्टिजर वाला गर्नु पर्दैन के छोड्देऊ त यो ग्रेटेस्ट इन्टिजर वाला हो है यो गर्नु पर्दैन छोड्दिने। प्लस 2 मै नभएको क्वेशन मैले किन पढाएर यहाँ टाइम वेस्ट गर्ने पुस्तक पनि सोध्ने होइन मोडुलस सम्म तोक्या छ र सिलेबसमा केयु मा यसमा मोडुलस सम्म क्वेशन राख्ने भनेको छ र मैले पढायो मोडुलस है। अब यहाँ तिमीलाई यो कन्डिसन दिएको छ एकचोटी हेर है f of x plus y is equal to x into fy दिएको छ र f5 is equal to 2 दिएको छ र f dash 0 is equal to 3 दिएको हुनाले दिएको कन्डिसन अनुसार भ्यालु सेट गर्दै जानुपर्छ। पहिला गिवन कन्डिसन युज गर्यौ तिमीले यो कन्डिसन आइसकेपछि f5 युज गर्नलाई तिमीले आइदर x अथवा y को भ्यालु कुनै एउटाको भ्यालु 5 राख। मैले यहाँ y को भ्यालु 5 राखे 5 राखिसकेपछि fx plus 5 is equal to fx into f5 भयो। अब f5 भनेको 2 राख भनेपछि fx plus 5 भनेको 2 into fx भयो। अब यसमा अब तिमीले फेरि यसको डेरिभेटिभ यो वाला युज भएको छैन भनेपछि यो फंक्सनलाई डेरिभेटिभ गर्दा fx को डेरिभेटिभ f dash x plus 5 भयो 2 times fx को डेरिभेटिभ f dash x। अब यसमा x is equal to 0 राखेपछि के भयो 2 into f0 भयो f0 भनेको 3 हो 2 into 3 गर्दा 6 भयो है। अब आज हामी डिस्कस गर्छौं एप्लिकेसन अफ डेरिभेटिभ।
एप्लिकेसन अफ डेरिभेटिभमा जाँदा है मैले अघि नै कुरा गरेँ म्याथमेटिसियनहरूले के गर्छ। अब मैले क्वेसन लिइनँ है आजलाई। हाइपरबोलिक फंक्सन मैले सुरुमै पढाइसकेँ हो डेरिभेटिभ निकाल्न। अब तिमीहरू थिएनौ, कति रिभाइज गरौँ पछि रिभिजनमा, फेरि पछिल्लो रिभिजनमा। अहिले मेरो क्लास काउन्ट हुन्छ है, त्यही भएर म पछि रिभिजनको बेलातिर म गराइदिन्छु क्वेसन। यो सरिकले सोधेको क्वेसन पनि नगर, पर्दैन यो क्वेसन गर्न नि है। नत्र गुगलमा हेऱ्यौ भने नि एन्सर पाउँछौ, इन्डियन बुकमा जति नै पाउँछौ, तर पुस्तकलाई नगरे नि हुन्छ है। एप्लिकेसन अफ डेरिभेटिभमा जाँदा हामीलाई यो डेरिभेटिभको साइनमा लेब्निजले जुन नोटेसन राख्यो यसमा सबै कुरा है। तिमीहरूले नपढाउनु नपर्ने क्वेसन पर्दैन भनिदिइरहेको छु त मैले। पढाउनु पर्ने क्वेसन त एटेम्प गरिदिइरहेको छु है। डिवाई बाई डिएक्समा हेर्दा डिवाई बाई डिएक्समा हामीलाई यहाँनिर सबै चिज राखेको छ भन्छ म्याथले। पहिलो कुरा वाई डिपेन्डेन्ट भेरिएबल, एक्स इन्डिपेन्डेन्ट भेरिएबल। डिपेन्डेन्ट भेरिएबलको डेरिभेटिभ इन्डिपेन्डेन्टको रेस्पेक्टमा हुन्छ है। डिवाई बाई डिएक्स को भेल्यु है वाई को रेस्पेक्टमा गर्दा वाई भनेको डिपेन्डेन्ट फंक्सन भेरिएबल हो र एक्स भनेको इन्डिपेन्डेन्ट भेरिएबल हो। र यसमा हामीले अर्को कुरा हेर है, डिवाई भनेको के हुन्छ त भन्दा डिवाई भनेको चेन्ज इन वाई हुन्छ। 12 मा पढ्यौ, पछि मैले यहाँ पढाउँछु। डिवाई भनेको चेन्ज इन वाई, डिएक्स भनेको चेन्ज इन एक्स हो। भनेपछि यो चेन्जेसको रेसियो भनेको के रहेछ? रेट अफ चेन्ज रहेछ। चेन्जेसको रेसियो भनेको यसलाई हामी फिजिकल मिनिङ भन्छौँ। फिजिकल मिनिङ यो भनेको रेट अफ चेन्ज रहेछ। रेट अफ चेन्जमा पनि दुई टाइपको रेट अफ चेन्ज हुन्छ। एउटा इन्स्टेन्टेनियस रेट अफ चेन्ज हुन्छ, अर्को एभरेज रेट अफ चेन्ज हुन्छ। यो इन्स्टेन्टेनियस रेट अफ चेन्ज हो। फेरि हेर, यो डिवाई बाई डिएक्स भनेको एप्रोक्सिमेटली हेर है। डिवाई बाई डिएक्स भनेको एप्रोक्सिमेटली हेर है के हो त? चेन्ज इन वाई भनेको y2 माइनस y1 हो। चेन्ज इन एक्स भनेको x2 माइनस x1 हो। एप्रोक्सिमेटली चेन्ज इन वाई भनेको y2 माइनस y1 हो। चेन्ज इन एक्स भनेको x2 माइनस x1 हो। यो चेन्जेसको रेसियो भनेको यो यसो हेर्दा त स्लोप अफ टेन्जेन्ट देखिन्छ हेर है। स्लोप अफ लाइन देखियो y2 माइनस y1 अपन x2 माइनस x1, त्यो कुरा सबै राखिदिएको छ क्या। भनेपछि यहाँनिर हेर त, हामीलाई यो पोइन्ट x1, y1 थियो, यो पोइन्ट x2, y2 थियो है। यो दुईटा पोइन्टबाट पास हुने जुन स्ट्रेट लाइनको स्लोप पो दिइरहेको रहेछ। तर के हुन्छ भन्दा यो भ्यालु नियरली 0 को नजिक जान्छ, यो पनि नियरली 0 को नजिक गएर रेसियो फिक्स आउने हो है। भनेपछि यो x2 माइनस x1 भनेको यो डिस्टेन्स हो। यो डिस्टेन्स भनेको x2 माइनस x1 हो। यो भ्यालु टेन्स टु 0 हुँदा यो लाइन चेन्ज हुँदै गएर केमा जान जान्छ त भन्दा टेन्जेन्टमा चेन्ज हुन्छ। यो लाइन केमा चेन्ज हुन्छ? टेन्जेन्टमा। भनेपछि हामीले यसको ज्योमेट्री बनाउँदा यसमा आएको कुरालाई फिगरमा उतार्दा फिगरमा हामीले के देख्यौं भन्दाखेरि यसको फिजिकल मिनिङ भनेको ज्योमेट्रिकल मिनिङ भनेको के रहेछ त भन त? स्लोप अफ टेन्जेन्ट रहेछ। स्लोप अफ टेन्जेन्ट रहेछ। सबै कुरा यसो हेर्दै रियलाइज हुन्छ भन्छ के लेब्निजले है। स्लोप अफ टेन्जेन्ट रहेछ। तिमीलाई यस्तै क्वेसन सोधिरहेको हुन्छ, द फिजिकल मिनिङ अफ डेरिभेटिभ है, द ज्योमेट्रिकल मिनिङ अफ डेरिभेटिभ भनेर सोधेको हुन्छ। फिजिकल मिनिङ अफ डेरिभेटिभ भनेको के रहेछ? रेट अफ चेन्ज रहेछ। र ज्योमेट्रिकल मिनिङ भनेको के रहेछ? स्लोप अफ टेन्जेन्ट रहेछ है। स्लोप अफ टेन्जेन्ट रहेछ। यति कुरा गरे भनेपछि अब हामीले म्याथले के गर्छ त, कसरी एप्लिकेसन बनाउँछ भन्नेतिर कुरा गरौँ।
डेरिभेटिभलाई स्लोप अफ टेन्जेन्ट हो भनेर मान्दै जाँदा जे कुराहरू क्याल्कुलेट गर्न मिल्छ त्यो त्यसको के भयो एप्लिकेसन भयो। त्यस्तै डेरिभेटिभलाई फिजिकल मिनिङ हामीले डेरिभेटिभको फिजिकल मिनिङ भनेर एजुम्सन गर्दै जाँदा फिजिकल मिनिङ रेट अफ चेन्ज हो भनेर एजुम्सन गर्दै जाँदा जे कुरा क्याल्कुलेट गर्न मिल्छ त्यो त्यसको ज्योमेट्रिकल मिनिङ हुन्छ, सरी फिजिकल एप्लिकेसन हुन्छ। अब मैले कुरा गर्न खोजेको आजको थोरै टाइममा एप्रोक्सिमेट चेन्ज सिकाउँछु। एप्रोक्सिमेट चेन्ज सोधिरहेको हुन्छ है। मैले एउटा फंक्सन कन्सिडर गरेँ, लेट y = fx भन्ने एउटा फंक्सन कन्सिडर गरेँ। यो फंक्सनमा दुईटा भेरिएबलहरू छ, एउटा x भन्ने भेरिएबल, अर्को y भन्ने भेरिएबल। देन x एन्ड y आर कॉल्ड x, यसलाई योसमा आएको भेरिएबललाई x इज, यसमा के हो पोइन्ट वाइज जाउँ 1 नम्बरमा, x इज इन्डिपेन्डेन्ट भेरिएबल हो। सेकेन्डमा y इज के हो भन त डिपेन्डेन्ट भेरिएबल भन्छ यसलाई है। अब यसपछि थर्डमा हामीले डेल्टा x र डेल्टा y भन्ने आउँछ है। यिनीहरू भनेको आर इन्क्रिमेन्ट्स इन x एन्ड y रेस्पेक्टिभली हो। यिनीहरू भनेको इन्क्रिमेन्ट्स इन x एन्ड y रेस्पेक्टिभली हो। कोमा dx एन्ड dy आर, यिनीहरू भनेका के हुन् डिफरेन्शियल अफ इन x एन्ड y रेस्पेक्टिभली हो। x र y को के हो तिनीहरू डिफरेन्शियल्सहरू भनेर पढ्छौँ। x भनेको डिफरेन्शियल अफ x, यो भनेको नि डिफरेन्शियल अफ y हो। यिनीहरू सबै के हुन् भन्दा चेन्जेसहरू हुन्। dx भनेको चेन्ज इन x हो, dy भनेको डेल्टा y भनेको नि चेन्ज इन y हो, dx भनेको नि चेन्ज इन x, dy भनेको नि चेन्ज इन y हो। र हामीले यिनीहरूको बीचको रिलेसन पढ्छौँ। र 5 मा म्याथमेटिक्सले के एजुम्सन गर्छ भन्छौँ भने फर इन्डिपेन्डेन्ट भेरिएबल x dx इज इक्वल टु के हुन्छ भने त dx इज इक्वल टु डेल्टा x सँग इक्वल हुन्छ। फर डिपेन्डेन्ट भेरिएबल फर डिपेन्डेन्ट भेरिएबल y को लागि र है हामीले फर्स्ट इयर 11 पढ्दा y इज इक्वल टु fx भयो भने y प्लस डेल्टा y भनेको f(x) प्लस डेल्टा x गरिन्छ। यहाँबाट डेल्टा y इज इक्वल टु f(x) प्लस डेल्टा x माइनस fx हुन्छ। f(x) प्लस डिपेन्डेन्ट भेरिएबल y डेल्टा y इज इक्वल टु f(x) प्लस डेल्टा x माइनस fx हुन्छ। x प्लस डेल्टा y है। र यो भनेको के हुन्छ भन्दा दिस इज, यसमा फाइनल भ्यालु माइनस इनिशियल भ्यालु गरेको हुनाले, यसमा कुनै पनि एप्रोक्सिमेसन युज नगरेको हुनाले यसलाई हामी के भन्छौँ एक्चुअल चेन्ज इन y भन्छौँ। अब यसको डेरिभेटिभ गर्यो भने y इज इक्वल टु fx भएपछि dy बाई dx गर्दा dy बाई dx भनेको fx को डेरिभेटिभ f dash x हुन्छ। यहाँबाट dy इज इक्वल टु f dash x इन्टु dx हुन्छ। यो f dash x निकाल्ने बेलामा डेल्टा x टेन्स टु 0 हामीले जानेको fx प्लस डेल्टा x माइनस fx बाई डेल्टा x भन्ने एप्रोक्सिमेसन युज भएको छ। हेर त इन्टु dx हुँदो रहेछ, इन्टु dx हुँदो रहेछ भनेपछि यहाँनिर हेर त डेल्टा x फिक्स गरियो अनि यो लिमिट डेल्टा x टेन्स टु 0 लिएको हुनाले यो f dash x निकाल्ने बेलामा dy इज इक्वल टु f dash x इन्टु dx गर्ने बेलामा एप्रोक्सिमेसन युज गरेको हुनाले यसलाई
एप्रोक्सिमेट चेन्ज भनेर भन्छ। भनेपछि दिस dy भनेको डिफरेन्सियल अफ y भनेको चेन्ज इन y, तर यो चेन्ज भनेको यहाँ f dash x इन्टु dx हुन्छ, डेरिभेटिभ इन्टु dx हुन्छ। यहाँनिर एप्रोक्सिमेसन डेल्टा x टेन्स टु 0 भनेको त एक्ज्याक्टली 0 त होइन नि त, कति हो कति 0 को नजिकको, त्यो एउटा एप्रोक्सिमेसन युज गरेको हुनाले यहाँ एप्रोक्सिमेसन युज गरेको छ। भनेपछि यो चेन्जलाई, चेन्ज इन y लाई हामीले के भन्छौँ, एप्रोक्सिमेट चेन्ज भनेर भन्छौँ। चेन्ज इन y भनेर भन्छौँ है, एप्रोक्सिमेट चेन्ज इन y भनेर भन्छौँ। र क्याल्कुलसको ब्युटी भनेकै के हो भन्दा इट स्टार्ट फ्रम एप्रोक्सिमेसन बट इट ट्राई टु गिभ एक्ज्याक्ट भेल्यु। भनेपछि यहाँनिर यसको एक्ज्याक्ट भेल्यु कति हो भन्ने कुरा यसले एक्ज्याक्टतिर जान ट्राई गर्छ, तर यो दुईटा भेल्यु के आउँदैन, इन्डिपेन्डेन्टमा यो दुईटा इक्वल भए जस्तै डिपेन्डेन्ट भेरिएबलको केसमा दिस टु भेल्यु आर नट सेम, दिस टु भेल्यु आर नट सेम भनेको मिनिङ 7 नम्बरमा डेल्टा y इज नट इक्वल टु dy हुन्छ, यो दुईटा भेल्यु इक्वल हुँदैन। त्यसपछि यसको डिफरेन्सलाई हामीले के भन्छौँ, इरर, क्याल्कुलस युज गर्दा आएको इरर, यो भनेको एक्ज्याक्ट भेल्यु माइनस एप्रोक्सिमेट भेल्युलाई हामी के भन्छौँ, इरर भन्छौँ। dx पनि चेन्ज इन y नै हो, तर यसलाई यो दुईटालाई डिफरेन्सियल र एक्ज्याक्ट चेन्जलाई एउटै मानेको छ है इन्डिपेन्डेन्टको केसमा, त्यही भएर डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट हामीले छुट्याउनु पर्छ। अब यसपछि आयो 9 नम्बरमा पर्सेन्टेज अफ इरर भनेको, इरर भनेको इरर अपन ओरिजिनल भेल्यु y इन्टु 100% गरेर निकाल्ने चलन हुन्छ है, किनभने हामीले जहिले पनि फिक्स भेल्युसँग कम्पेयर गरिन्छ र यो टपिक्समा फिक्स भेल्यु भनेको यो रिलेटिभ इरर भन्छ, पर्सेन्टेज भनेको यो जहिले पनि केसँग लाई लिन्छ, ओरिजिनल y को भेल्युलाई लिन्छ है। अब तिमीहरूले भर्खरै 12 मा पढेको छौ, त्यति गाह्रो छैन, एउटा सानो क्वेशन गरे मैले, फाइन्ड एप्रोक्सिमेट चेन्ज इन, ल लेख त, फाइन्ड यस्तो क्वेशन सोधिरा हुन्छ, फाइन्ड एप्रोक्सिमेट चेन्ज इन भोल्युम अफ अ क्यूब when a cube changes from 2 to 2.01 cm। एप्रोक्सिमेट चेन्ज निकाल भन्यो र यसमा तिमीले पहिलो काम भनेको डिपेन्डेन्ट र इन्डिपेन्डेन्ट भेरिएबल पत्ता लगाऊ। भनेपछि यसमा कसको चेन्ज दिएको छ, साइडको चेन्ज दिएको छ, जसको चेन्ज गिभन छ, गिभन चेन्ज भएको के हुन्छ, इन्डिपेन्डेन्ट हुन्छ र इभ्यालुएट गर्नुपर्ने के हुन्छ, यो चेन्जमा यो डिपेन्ड गर्ने हुनाले इभ्यालुएट गर्नुपर्ने डिपेन्डेन्ट हुन्छ। भने हामीले जहिले पनि फंक्सन जेनेरेट गर्दा लेट यसको हिन्ट हेरौं र x भनेको साइडमा न क्यूब अनि चेन्ज निकाल्नु पर्ने v भनेको भोल्युममा न, र यहाँ हामीले फंक्सन जेनेरेट गरौं, भोल्युम भनेको के एजुम्सन गर्छौ, भोल्युम इज इक्वल टु फंक्सन अफ x इज इक्वल टु s क्यूब। भोल्युमलाई इन टर्म्स अफ इन्डिपेन्डेन्ट भेरिएबलमा लेख है, भोल्युमलाई इन्डिपेन्डेन्ट भेरिएबलमा लेख। जहिले पनि ठूलो भए पनि सानो भए पनि ओरिजिनल भेल्युलाई x मान, x भनेको 2 र फाइनल भेल्युलाई x प्लस डेल्टा x मान 2.01, यहाँबाट डेल्टा x इज इक्वल टु 0.01 हुन्छ, 0.01 हुन्छ, यो भनेको dx हुन्छ। यहाँबाट एप्रोक्सिमेट चेन्ज निकाल,
एप्रोक्सिमेट चेन्ज भनेपछि डिभी, डिभी भनेको एफ ड्यास एक्स इन्टु डिएक्स हुन्छ है। अब यो डिएक्स यो भेल्युलाई केसँग इक्वल मानिन्छ, डिएक्स सँग इक्वल मानिन्छ। अब यसको डेरिभेटिभ गर त, एफ ड्यास एक्स भनेको कति हुन्छ, एफ ड्यास एक्स भनेको 3x² हुन्छ इन्टु डिएक्स भनेको डिएक्स भयो, भेल्यु राख 3 इन्टु x² भनेको 2 को स्क्वायर इन्टु डिएक्स भनेको 0.01। यसलाई सिम्प्लिफाई गरेर एन्सर लेख। क्वेशनको नेचर अनुसार मेरो कुरा राम्रोसँग सुन है, जसको चेन्ज क्याल्कुलेट गर भनेको छ नि त्यो डिपेन्डेन्ट भेरिएबल आफै रियलाइज गर त। यो चेन्जले गर्दा यसमा चेन्ज आउने हो, भोल्युममा चेन्ज आउने हो साइडको चेन्जले। यो चेन्ज दिएको कारणले गर्दा यो चेन्ज तिमीले साइडमा चेन्ज गरेको कारणले भोल्युममा चेन्ज आउने हुनाले त्यो उलाई के मान्नु पर्यो, साइड लेन्थलाई यो क्वेशनमा फंक्सन अफ इन्डिपेन्डेन्ट मान्नु पर्यो भने भोल्युमको चेन्ज क्याल्कुलेट गर्ने हुनाले भोल्युमलाई के मान्नु पर्यो, डिपेन्डेन्ट भेरिएबल मान्नु पर्यो। ल यति भन्दै मेरो आजको क्वेशन यही कोर्स आजको क्लास यही गर्छु। नेक्स्ट क्लासमा विल मिट है।